श्रीमानबाट दाइजोको न्यूमा घरेलु हिंसामा परेकी नेहा चौधरीले जिल्ला अदालत महोत्तरीमा मुद्दा दायर गरेकी छन्। हिंसक श्रीमान डाक्टर पंकज चौधरी विरुद्ध उनले घरेलु हिंसा र दाइजो विरुद्धका दुई मुद्दा दायर गरेकी हुन्। महोत्तरीका ओढी एक घर भएकी नेहा र सोही जिल्लाको राम गोपालपुर पाँच घर भएका पंकज बीच गत फागुनमा विवाह भएको थियो। विवाहको केही समयदेखि नै पर्याप्त दाइजो नदिएको न्यूमा श्रीमान र परिवारले शारीरिक तथा मानसिक यातना दिन सुरु गरेका हुन्। दसैँको टिकाको दुई दिनपछि नेहालाई श्रीमानको टोकाई र कोटपिटबाट थिलो थिलो भएको अवस्थामा माइतीले उद्धार गरेर अस्पताल पुर्याएका थिए। अहिले नेहाको स्वास्थ्यमा सुधार आएको छ। उनले जेल जलेश्वर स्थित जिल्ला अदालतमा पुगेर आइतबार र सोमबार श्रीमान विरुद्ध मुद्दा दायर गरेकी हुन्। यता नेहाका श्रीमानले भने उनी विरुद्ध डिभोर्सका मुद्दा दायर गरिसकेका छन्। श्रीमती झगडालु भएको र मानसिक समस्या समेत रहेको उनको आरोप लगाएको छ। तर नेहाले भने आफूमा कहिले कुनै मानसिक समस्या नरहेको बताएकी छन्। यसैबीच नेहाका श्रीमान पंकजको करतुत बाहिर आएसँगै उनले काठमाडौँ दुई अस्पतालमा जागिर गुमाएका छन्। उनी जनरल फिजिसियनका रूपमा टोखा स्थित ग्रान्डी अस्पतालमा काम गरिरहेका थिए। उनको समाचार बाहिर आएपछि सो अस्पतालले पंकजलाई सेवाबाट बर्खास्त गरेको छ। अस्पतालका अधिकारी भास्कर कुमार दासले पंकजको विवादित समाचार बाहिर आए लग्दै आफूहरूले कारवाही गरेर हटाएको पुष्टि गरेका छन्। यही बीचमा पंकजले थापाथल स्थित नर्मिक अस्पतालमा जागिरको अवसर गुमाएका छन्। सो अस्पतालमा काम गर्न उनले अन्तर्वार्ता दिएका थिए, तर घरेलु हिंसा सम्बन्धी समाचार मिडियामा आएसँगै अस्पतालले उनलाई नियुक्त नगर्ने निर्णय लिएको थियो। अस्पतालका प्रवक्ता सोमनाथ बस्तोलाले डाक्टर चौधरी नर्विकका काम गरिरहेको भनेर समाचार आइरहेको भए पनि त्यो गलत रहेको बताएका छन्।